स्वागत छ। तपाईँलाई फेरि स्वागत छ। हामी रियाक्टको सिरिजमा थियौँ अनि लास्ट टाइम चाहिँ हामीले यो काम गरिसकेका थियौँ। कसरी चाहिँ हामीले चाहिँ यो फ्लोहरू चाहिँ बनाएका थियौँ चाहिँ नर्मल्ली चाहिँ। अनि आज चाहिँ हामी रियाक्ट राउट डोमलाई चाहिँ इन्स्टल गर्नेछौँ र त्यसलाई चाहिँ हामी यसमा ल्याउनेछौँ। अब किन के हो त अब अब रियाक्ट राउट डोम चाहिँ त्यो हामी हेर्नेछौँ। तपाईँलाई हामीलाई थाहा छ हामी जो रियाक्ट सिरिजमा पढ्दैछौँ। रियाक्ट भनेको सिङ्गल पेज एप्लिकेसन हो। जस्तै हाम्रो के हो भने एउटा पेजमा चाहिँ म तपाईँलाई इक्जाम्पलसहित हेर्छु। एमाजोनको एउटा वेबसाइट खोल्छौँ हामी है। अनि एमाजोनमा हेर्नुहोस् यो पुरा यो वेबसाइट हो एमाजोनको होइन, यो वेबसाइट छ। अब मैले टुडे डिल्समा गयो भने के फरक पाउनुहुन्छ हेर्नुहोस् है, केही कुराहरू सेम छ। अब हेर्नुहोस् यो माथिको नेभर मेरो सेम भएको छ, तल्लो डाटा मात्रै चेन्ज भएको होला। अनि कस्टमर सर्भिसमा गए पनि मेरो लगभग चाहिँ मेन सेक्सनहरू चेन्ज हुन्छ, तर चाहिँ मेरो माथिको नेभर चाहिँ एउटै छ लगभग छ। अनि यसमा चाहिँ पुरा पेज चाहिँ रिलोड भएको छैन होइन। अटोमेटिकली चाहिँ युआरएल चाहिँ हाम्रो चेन्ज पाउँछौँ। जस्तै हाम्रो युआरएल यो छ भने अहिले चाहिँ युआरएल चाहिँ अब रेजिस्टरमा गयो भने चाहिँ हाम्रो युआरएल डिफ्रेन्ट हुन्छ होइन। अनि यो चाहिँ कसले गरिरहेको छ भने चाहिँ राउटले गरेको छ। राउट पनि चाहिँ एउटा जाभास्क्रिप्ट चाहिँ एउटा लाइब्रेरीको हो होइन। अनि तँले चाहिँ हाम्रो के गर्छ भने त्यसले चाहिँ के गर्छ हाम्रो पेजहरूलाई चाहिँ रेन्डर गराउनु चाहिँ डाइनामिकली चाहिँ हेल्प गराउँछ है त। अनि त्यो कुरा चाहिँ आज हामी सिक्नेछौँ। राउटले चाहिँ धेरै राम्रो भूमिका गरेको हुन्छ है। त्यसैले मल्टी पेजेसहरूलाई चाहिँ मल्टी कम्पोनेन्टहरूलाई चाहिँ डाइनामिकली रेन्डर गराउनु चाहिँ रियाक्ट आउट डोम चाहिँ आवश्यक पर्छ। अनि जुन चाहिँ रियाक्ट आउट डोम चाहिँ हामी आज युज गर्नेछौँ अनि यसको बारेमा चाहिँ हामी हेर्नेछौँ होइन। हाम्रो पाथ अफ फ्लो कम्पोनेन्टहरूको होइन फाइल्सहरूको आज हामी राउटबाट चाहिँ गर्नेछौँ है त। अनि हेरौँ है त, सबभन्दा पहिला चाहिँ हामी राउटलाई चाहिँ इन्स्टल गर्नुपर्छ होइन। यो त हाम्रो लास्ट टाइम थियो। अनि हाम्रो कोड चाहिँ कहाँ थियो भने अनि कोड चाहिँ हाम्रो यहाँ थियो होइन। अब यहाँ चाहिँ हामी एउटा चाहिँ राउटलाई इन्स्टल गर्नेछौँ। राउटलाई इन्स्टल गर्नु भन्दा सुरुमा चाहिँ हामी के गर्नेछौँ भने चाहिँ हामी फर्मुला घोक्नुभन्दा पढ्नुभन्दा होइन अब नेटबाट हामी काम गर्नेछौँ होइन। अब पहिलो प्रथम त हामीले के गर्छौँ रियाक्ट रियाक्ट आउट डोम इन्स्टल गर्नुहोस्। अनि यो यति सर्च गरिसकेपछि यहाँ एउटा दुईवटा फाइल एउटा आउँछ। पहिला एनपिएम भन्ने कुरा आउँछ, यो इन्स्टलेन्स यसले दिन्छ इन्स्टल गर्न चाहिँ। अनि यसलाई चाहिँ मैले नयाँ ट्याबमा चाहिँ ओपन गर्छु। यसलाई पनि मलाई रियाक्ट आउट डोम चाहिँ चाहिन्छ, पछि मलाई चाहिँ यसलाई पनि मैले एउटा ट्याबमा ओपन गरेँ होइन। अब देख्न सक्नुहुन्छ यहाँ इन्स्टल गर्ने प्रोसेस रियाक्ट राउट डोम चाहिँ एनपिएम इन्स्टल गर्ने प्रोसेस चाहिँ यहाँनिर चाहिँ इन्स्टलेसन भनेको यो कोडलाई चाहिँ कपी गर्नुहोस् होइन। यो कोडलाई कपी गरेर अब सिधा हामी चाहिँ यसलाई बन्द गर्छौँ। अब हामी कोडमा जान्छौँ। कोडमा गयौँ, कोडमा गएर गिट ब्यास फेरि एउटा नयाँ खोल्छु होइन। ओके देन अब चाहिँ मैले यसलाई चाहिँ कन्ट्रोल+भी गर्छु, पेस्ट गरेँ। यहाँनिर इन्स्टल गरेँ पनि आईको ठाउँमा इन्स्टल गरेँ पनि केही फरक पर्दैन है। मैले इन्टर गरेँ। अब हाम्रो केही टाइम लिन्छ यसले चाहिँ मेरो इन्स्टलेसन प्रोसेस भइरहेको छ। यहाँ इन्स्टलेसन प्रोसेस भइरहेको देख्नुभएको छ होइन। अब केही टाइम लिइसकेपछि हाम्रो लगभग यो चाहिँ हाम्रो इन्स्टलेस भइसकेपछि हामी अगाडि बढ्नेछौँ। ओके भइसक्यो होइन, यति फास्ट भइसक्यो। अब यो भयो कि भएको छैन यो चाहिँ हामी हेर्छौँ कहाँ प्याकेजेसनमा। मैले अगाडि भनेको थिएँ कुनै पनि हामीले इन्स्टल गर्छौँ भने प्याकेजेसनमा आउँछ। यहाँ रियाक्ट डोम यहाँ देख्नुभयो 6.2.2.3 भर्जन चाहिँ हाम्रो के भयो त हाम्रो यहाँ इन्स्टल भइसकेको छ, प्याकेज इन्स्टल भइसकेको छ। मतलब हाम्रो काम भइसकेको छ, इन्स्टल भइसकेको छ। अब हामी के गर्नेछौँ भने चाहिँ सबभन्दा पहिला चाहिँ कम्पोनेन्टमा गएर चाहिँ सबभन्दा पहिला कम्पोनेन्ट जान्छौँ। अनि कम्पोनेन्टमा गएर हामी के बनाउँछौँ पहिला एउटा फोल्डर बनाउँछौँ, के भन्नु राउट भनेर फोल्डर बनाउँछौँ। अनि फोल्डर बनाउँदाखेरि के गर्ने त हामी जहिले पनि ROUT स्मलबाट है त राउट भनेर एउटा फोल्डर बनायौँ, टिआर राउटरै बनायौँ स्मलबाट। अब यसमा चाहिँ हामी एउटा के बनाउँछौँ फाइल बनाउँछौँ। अन्त फाइलको नाम चाहिँ म के दिन्छु MAIN मेन राउट दिन्छु है त, ROUT राउट मेन राउट है त अथवा मेन राउटर है त .js। ओके यो भयो मेन राउटर। अब यहाँ केही पनि छैन, अहिले म केही पनि लेख्दिनँ। पहिला चाहिँ म इन्स्टल गर्नेछु होइन। अब इन्स्टल गर्ने प्रोसेसमा जान्छौँ। अब हेर्नुहोस् है, मैले अगाडि नै भनेको थिएँ तपाईँले चाहिँ दुईवटा साइट खोल्नु। यहाँ चाहिँ हामीले इन्स्टल गर्ने हामीले यति नै गर्नेछौँ यो साइटलाई चाहिँ। अब हामी यो साइटमा जानेछौँ। अनि तपाईँ यहाँ तल गइसकेपछि यो साइटमा गइसकेपछि तल पिकिङ राउटर भन्ने छ। अब यहाँ पिकिङ राउटर इन्स्टलेसन प्रोसेसको पुरै हामी उठाउनेछौँ। यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यतिदेखि लिएर माथि चाहिँ इम्पोर्टदेखि लिएर माथि
होइन? यहाँसँग चाहिँ कपी गर्नुहोस्, कन्ट्रोल+C कपी गर्नेछौँ। अनि यसलाई कपी गरेर चाहिँ हामी केमा राख्नेछौँ? हाम्रो कोडमा जानेछौँ। कोडमा गएर हो यहाँ चाहिँ मेन राउटमा चाहिँ अघि हामीले पहिला के गरेका थियौँ? आरएएफसी गरेर गर्थ्यौँ, तर यहाँ चाहिँ हामी सिधै डाइरेक्ट कपी पेस्ट गर्दैछौँ। अब यो कपी पेस्ट गऱ्यौँ, यो हटाए पनि हुन्छ। अनि यो राउटर प्रोभाइडर पनि म हटाइदिन्छु। यो पनि हामी युज गर्ने छैनौँ, होइन? यति गरेर सेभ गर्ने छौँ। अनि त्यसपछि अब इन्डेक्स जिएसएस के थियो त हाम्रो? मेन थियो, हामीलाई थाहा छ। सबै कामहरू त यसमा स्टोर हुन्थ्यो अनि यहाँबाट रुटबाट जान्थ्यो अगाडि, होइन? तर अब इन्डेक्स जिएसएसलाई हामीले चेन्ज गर्दैछौँ। हेर्नुहोस् है, अब के गर्दैछौँ? अब फेरि म यसमा जान्छु। यो भन्दा तलको पनि छ मेरो। यहाँ भन्दा तलको यति ल्याएर चाहिँ म के गर्छु? यसलाई कपी गर्छु। अनि यसलाई कपी गरेर कहाँ राख्छु त म? भनेपछि अब मेरो चाहिँ यहाँ यतिले म चाहिँ रिराइट कपी गरिदिन्छु। भनेपछि यसमै फेरि म कन्ट्रोल+V गरिदिएँ। भनेपछि मेरो राउटर आयो। अब यहाँ इम्पोर्ट पनि गर्नुपर्यो। अब राउट प्रोभाइडर पनि इम्पोर्ट गर्नुपर्यो। राउट प्रोभाइडर इम्पोर्ट गर्न जस्तै आर हटाएर फेरि आर लेख्यो भने चाहिँ यहाँ राउट प्रोभाइडर इन्टर आउँछ। यो गर्ने बित्तिकै माथि यो इम्पोर्ट भइसक्यो, होइन? अब हामी राउटर पनि गर्नेछौँ। अब राउटरलाई पनि म यहाँनिर आर गरेर यो गर्छु। अब हुन्छ कि हुँदैन हेर्नुहोस् है, यहाँ भएन, मेरो माथि आएन। किन आएन भने मैले चाहिँ उताबाट एक्सपोर्ट गरेको छैन। राउटरलाई चाहिँ यो राउटर चाहिँ एक्सपोर्ट गर्नुपर्छ। भनेपछि मैले मेन सेक्सनमा गएर चाहिँ मेन राउटरमा चाहिँ मैले यो राउटरलाई चाहिँ एक्सपोर्ट गर्नुपर्यो नि त, यसलाई एभाइलेबल बनाउनुपर्यो नि त तान्नलाई चाहिँ। त्यसै गरेर मैले चाहिँ के गरेँ? एक्सपोर्ट गरेँ। EXPORT एक्सपोर्ट गरेँ। कन्ट्रोल+S गरेँ। अब कन्ट्रोल+S गर्दाखेरि चाहिँ अब चाहिँ मैले चाहिँ यसलाई के गरेँ? अब चाहिँ यसलाई फाल्नलाई योग्य बनाएँ, होइन? अब मैले तान्न सक्छु यो फाइललाई चाहिँ कहाँ? इन्डेक्स.js मा। हेर्नुहोस् है, अब यति गर्ने बित्तिकै मेरो के हुन्छ त? माथि देखाउनु स्टार्ट हुन्छ। आर गरेँ, राउटर आयो। यो गर्ने बित्तिकै माथि ट्याक्कै राउटरमा भएर गयो अब, होइन? अब चाहिँ मेरो काम कहाँबाट स्टार्ट हुन्छ? अब चाहिँ मेरो काम कहाँबाट स्टार्ट हुन्छ भने चाहिँ राउटबाट काम स्टार्ट हुन्छ मेरो, राउटबाट है। राउट भनेको कहाँ छ त? अब मेरो मेन सेक्सनबाट चाहिँ मेन राउटमा चाहिँ अब मेरो सबै पहिला हाम्रो चाहिँ के थियो त? योभन्दा अगाडि चाहिँ हामीले एप.js जसरी यो सिस्टमहरू चाहिँ गरेका थियौँ। पहिला हेडर, त्यसपछि मेन सेक्सन, त्यसपछि फुटर, होइन? अनि हेडरभित्र चाहिँ मेरो नेभ बार, यी सेक्सनहरू चाहिँ हामीले पहिला चाहिँ हेरेको थियौँ योभन्दा अगाडि चाहिँ, होइन? कसरी चाहिँ यो फर्मेट वेब फर्मेट दिएका थियौँ। अब यही फर्मेट चाहिँ हामी चाहिँ अहिले चाहिँ हामी यताबाट दिनेछौँ, राउटबाट, है त? अनि त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले के गर्नुपर्यो भने चाहिँ अब चाहिँ पाथहरू बनाउनु पर्यो यसको लागि चाहिँ। अनि पाथ बनाउन चाहिँ हामीले सबभन्दा पहिला चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के? राउटलाई चाहिँ माथि इम्पोर्ट पनि र एक्सपोर्ट पनि गर्नुपर्छ, होइन? त्यसलाई चाहिँ म हेर्नेछु। अब हेर्नुहोस् है त, अब मेरो यो चाहिँ मेन सेक्सनमा गयो। अब मेन राउटमा जानुपर्यो। मेन राउटमा जाँदाखेरि चाहिँ यो छ। मेन राउटमा के छ त? पहिला मेरो पाथ के हेर्नु त? रुट भन्ने हामीले छ त हामीसँग फोल्डर छैन रुट। अनि ड्यासबोर्ड पनि आएको छ। यो त उसले अघि दिएको जो चाहिँ हामीले अघि कहाँबाट लिएका थियौँ? अघि हामीले चाहिँ यहाँबाट लिएका थियौँ, होइन? यसले ड्यासबोर्ड रुट दिएको थियो, उसले चाहिँ सिकाएको थियो। तर यो त हामीसँग फाइल छैन। त्यसैले हामी योबाट चाहिँ चेन्ज गर्नेछौँ। अब हामीले चाहिँ पहिले चाहिँ एउटा कुरा हेरौँ, होइन? सबभन्दा पहिला चाहिँ हामी एउटा चाहिँ रुटलाई चाहिँ हटाएर पहिला हाम्रो हेडर थियो, हामी हेडरलाई हेरौँ है त। अनि हेडरलाई चाहिँ हेर्नलाई चाहिँ मैले के गर्छु? अब चाहिँ मैले यसलाई चाहिँ यहाँबाट चाहिँ रुट हटाउँछु। अनि HEAR छ है मेरो। यहाँ मेरो फाइल हेर्नुहोस् है, हेडर छ। मेरो फाइलको यो मिलेको पनि हुनुपर्यो है। यो मिल्ने बित्तिकै माथि इम्पोर्ट पनि हुन्छ। ठ्याक्कै हेडर, फ्रम हेडरबाट इम्पोर्ट भइसक्यो। अनि अब म यसलाई युज गर्दैन। अहिले मलाई यसलाई हटाइदिन्छु, होइन? पहिला फर्स्टमा हामी हेरौँ हामीले गरेको काम चाहिँ ठिक छ कि छैन, होइन? पाथ, अब मेरो चाहिँ प्यारेन्ट चाइल्ड भयो, प्यारेन्ट बन्यो, होइन? अब यसले चाहिँ मैले चाहिँ के गर्छु त? अब सो गर्छु जो चाहिँ हामीले कहाँ अघि रियाक्टमा आइएम हेडर भन्ने आयो हो। अब यसरी नै हामी पाथहरू चाहिँ अगाडि हेर्नेछौँ, है त? अब हामीले कसको चाइल्ड कसलाई बनाउने, कसको चाइल्ड के बनाउने भन्ने कुरा चाहिँ हामी सबै वान बाई वान चाहिँ अहिले हामीले हेर्नेछौँ। र अहिले चाहिँ हामीले यहाँसँग चाहिँ बुझ्यौँ कि राउट कसरी बनाउने भन्ने कुरा हामीले बुझ्यौँ, है त?